राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म विभु श्रेष्ठ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। तत्कालीन राजा वीरेन्द्रको निजी निवास श्री सदन सर्वसाधारणका लागि खुल्ला। 52 मध्ये 32 कक्षको अवलोकन गर्न पाइने। कोरोना नियन्त्रणका लागि जनचेतना जगाउन राष्ट्रिय सभा अध्यक्षको सांसदहरूलाई आग्रह। भोट मागे जस्तै जनप्रतिनिधि घर घरमा पुग्न सुझाव। पटक पटक घर टहरा भत्काइए पनि सुनसरी मोरङ सिँचाइ आयोजनाको नहर अतिक्रमण रोकिएन। सयौं हेक्टर जमिनमा सिँचाइ पुर्याउन समस्या। आतंकवादी समूहद्वारा अफगानिस्तानको काबुलमा लगातार 14वटा रकेट आक्रमण, 8 को मृत्यु, 31 जना घाइते। र इङ्ग्लिस प्रिमियर लिगमा आज दुई ठूला क्लब म्यान्चेस्टर सिटी र टोटनह्याम भिड्दै। स्वर्गीय राजा वीरेन्द्रको निजी निवास श्री सदन अब सर्वसाधारणले समेत हेर्न पाउने भएका छन्। राजा वीरेन्द्रको निजी निवास श्री सदन सर्वसाधारणका लागि भोलिदेखि खुल्ला गर्न लागिएको हो। मुलुकमा लामो समय शासन गरेका राजाहरू कस्तो ठाउँमा बस्थे, कस्तो थियो त उनीहरूको रहनसहन, धेरैको चासोको विषय हो। अब भने सर्वसाधारणको यो खुल्दुली मेटिने भएको छ। स्वर्गीय राजा वीरेन्द्रको निजी निवास श्री सदन आइतबारदेखि सर्वसाधारणका लागि खुला हुँदैछ। दास युगको तुलनामा कृषि युग अथवा राजतन्त्रको युग तुलनात्मक हिसाबले प्रगतिशील थियो। त यसले क्रमशः आफ्नो प्रगतिशील चरित्र गुमाउँदै जाँदा त्यो अर्को समाजबाट, अर्को युगबाट त्यसलाई प्रतिस्थापन गर्नुपर्ने अवस्था आउँछ। त्यही अनुसार दुनियाँका धेरै देशहरूमा समाजको विकास क्रममा राजतन्त्रहरू नै थिए र ती एकपछि अर्को गर्दै तिनीहरूको अन्त्य हुँदै गयो। नारायणहिटी संग्रहालयभित्र रहेको श्री सदन शनिबार एक समारोहका बीच सर्वसाधारणका लागि खुला गरिएको हो। शाहवंशीय राजाहरूको विरासत नारायणहिटी दरबारलाई मुलुकमा गणतन्त्र आएपछि संग्रहालय बनाइएको हो। 654 रोपनीमा फैलिएको नारायणहिटीमा नेपाली सेनाको मध्यप्रेतना र राहदानी विभाग लगायतका कार्यालय समेत छन्। नारायणहिटी दरबारभित्र विभिन्न राजाले प्रयोग गरेका 52 कक्ष छन्। राजाहरू त्रिभुवनदेखि वीरेन्द्रसम्मले प्रयोग गरेका ती कक्ष सरकारले चरण चरण गरी सर्वसाधारणका लागि खुला गर्दै आएको छ। नारायणहिटी संग्रहालय पहिलो चरणमा 2065 फागुन 16 गते खुला गरिएको थियो। त्यसपछि राजदण्ड र श्रीपेच 2075 भदौ 29मा खुला गरियो। तेस्रो चरणमा श्री सदन खुला गरिएको हो। नारायणहिटी संग्रहालयका 52 मध्ये 32 कक्ष सर्वसाधारणका लागि खुला भइसकेको छ। अन्य कक्ष पनि क्रमशः खुला गरिनेछ। जाजरकोट, प्युठान जस्ता 10-12वटा जिल्लाहरू अझै हामीले खोल्न बाँकी नै छ। त्यस्तै त्यहाँ C5 को अध्ययन कक्ष हामीले खोल्न बाँकी छ। त्यहाँभित्र एउटा सिनेमा हल छ, त्यसलाई पनि हामीले खोलेर डकुमेन्ट्री देखाउने हाम्रो लक्ष्य छ। त्यो हामी क्रमशः गर्दै जाँदैछौँ। विक्रम सम्वत 2019 सालमा सुरु गरेर 2023 सालमा निर्माण सम्पन्न भएको श्री सदन राजा वीरेन्द्रकै डिजाइनमा बनाइएको 3 तलामा 12वटा कोठा छन्। भुइँ तलामा राजा रानीको निजी कार्यालय र भान्सा, पहिलो तलामा राजा वीरेन्द्र तथा रानी ऐश्वर्यको शयन कक्ष, दोस्रो तलामा अधिराजकुमार निराजन र अधिराजकुमारी श्रुतिको शयन कक्ष थियो। श्री सदन बाहिर जर्मन चान्सलर हिटलरले राजा त्रिभुवनलाई उपहार स्वरूप दिएको गाडी राखिएको छ। तत्कालीन वीरेन्द्रले विशेष समारोह र प्रशासनिक कार्यमा जाँदा चढ्ने गाडी पनि संग्रहालयमा राखिएको छ। संग्रहालयमा विदेशी पाहुनाको सत्कारमा प्रयोग गरिने तथा दिपेन्द्र, श्रुति र निराजनका खेलौना गाडी समेत राखिएका छन्। वीरेन्द्रले प्रयोग गरेको हेलिकप्टर र हवाई जहाज पनि राखिएको छ। पछिल्लो 24 घण्टामा थप 1674 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ।
देशभरका प्रयोगशालामा 8144 नमुना परीक्षण गर्दा 661 महिला र 1013 पुरुषमा संक्रमण पुष्टि भएको हो। यो सहित कुल संक्रमितको संख्या 2,18,639 पुगेको छ। हालसम्म 1,93,325 जना उपचारपछि निको भएका छन्। आज मात्रै 2,325 जना डिस्चार्ज भएका छन्। आज थप 7 जना सहित 1,305 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हाल देशभर 24,009 सक्रिय संक्रमित रहेका छन्। उनीहरूमध्ये 17,206 जना होम आइसोलेसनमा छन् भने 336 जनाको आइसियु र 47 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि घर घरमा पुगेर जनचेतना फैलाउने जिम्मेवारी जनप्रतिनिधिको भएको बताउनु भएको छ। चुनावमा भोट माग्न गए जस्तै महामारीको समयमा पनि गाउँ गाउँमा जनस्वास्थ्य सम्बन्धी सचेतना फैलाउनु पर्नेमा उहाँको जोड छ। शनिबार काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले चुनावमा भोट माग्न गए जस्तै महामारीको समयमा पनि जनप्रतिनिधि नागरिकको घर घरमा पुग्नुपर्ने बताउनु भएको छ। कोरोना रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्यकर्मीसँगै जनप्रतिनिधिले घर दैलोमै पुगेर सचेतना जगाउनु पर्ने अध्यक्ष तिमिल सिन्हाको भनाइ छ। राजनीतिक दलहरूले पनि आफ्ना भ्रातृ संगठनहरूलाई परिचालन गरी गाउँ गाउँमा जनस्वास्थ्य सम्बन्धी सचेतना फैलाउनु पर्नेमा जोड समेत दिनुभयो। कोरोना नियन्त्रणका लागि स्वास्थ्यकर्मीले मात्रै काम गर्ने नभई जनप्रतिनिधिले आफ्ना मतदातालाई सचेत गराई संक्रमण फैलनबाट रोक्नुपर्ने अध्यक्ष तिमिल सिन्हाको भनाइ छ। राजनीतिक दलहरूले आफ्ना भातृ संस्थाहरूलाई यो एसएमएस को बारे कुरा बुझाउनको लागि मास्क लगाउने कुरा, दूरी कायम गर्ने कुरा, हात धुने कुरा र अनि गाउँ गाउँमा गएर चेतना जगाउनलाई त परिचालन यहाँ गर्नुपर्ने हो। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले सरकारले पछिल्लो परिस्थिति अनुसार कुल जनसङ्ख्याको 2% सम्म संक्रमण हुने अनुमान गरेको जानकारी दिनुभयो। अबको 4 महिनामा करिब 1,48,000 जनामा संक्रमण पुष्टि हुन सक्ने मन्त्री ढकालको भनाइ छ। उहाँले मुलुकमा भएका स्वास्थ्य संरचनाहरूको यथार्थभित्र रहेर सरकारले अधिकतम काम गरिरहेको दाबी समेत गर्नुभयो। जनसङ्ख्याको 2% मात्रै संक्रमित हुने अवस्थामा रह्यो भने त्यो एउटा ठुलो उपलब्धिपूर्ण होला कि भन्ने ठाउँमा हामी पुगेका छौँ र यो 4 महिनाको अवधिमा हामी करिब 1,48,000 व्यक्तिहरू थप संक्रमित हुन सक्लान् भन्ने सोचेर हामीले त्यसको तयारीका कामहरू पनि गरिरहेका छौँ। विश्वमा कोरोना विरुद्धको भ्याक्सिन उत्पादन भएर विश्व स्वास्थ्य संगठनबाट प्रमाणित भई प्रयोग गर्ने अवस्थामा आउँदा नेपाली नागरिकहरूलाई पनि भ्याक्सिन दिलाउन सकियोस् भन्नेतर्फ सरकारले ध्यान केन्द्रित गरी काम गरिरहेको पनि मन्त्री ढकालले बताउनुभयो। कोरोना संक्रमण र यसको उपचारको सम्बन्धमा पछिल्लो समय नागरिकको बुझाइका कारण सरकारलाई काम गर्न सहज भएको पनि उहाँको विश्वास छ। कुल सक्रिय संक्रमितहरूमध्ये 80% होम आइसोलेसनमा रहनुले पनि नागरिकको बुझाइमा परिवर्तन आएको मन्त्री ढकालले बताउनुभयो। काठमाडौँ महानगरपालिकाले भोलिदेखि निःशुल्क पीसीआर परीक्षणका लागि नमुना सङ्कलन सुरु गर्ने भएको छ। नेपाल सरकारले तोकेको मापदण्डभित्र पर्ने व्यक्तिहरूको निःशुल्क पीसीआर परीक्षण गर्नका लागि नमुना सङ्कलन गर्ने कार्यलाई पुनः सुचारू गर्न लागि महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले बताउनुभयो। आज राष्ट्रिय विभूति शङ्खधर साखवा र मानव अधिकार अभियानका अगुवा पद्मरत्न तुलाधरको शालिक अनावरण कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख शाक्यले भोलिदेखि पुनः नमुना सङ्कलनको कार्य सुचारू गर्न लागि बताउनु भएको हो। केही दिन अलिकति सुस्ताएको जस्तो हो। पुनः एकचोटि भोलिदेखि कन्ट्याक्ट ट्रेसिङ र पीसीआर टेस्ट निःशुल्क गराउने गरी अगाडि बढाउँछौँ र नेपाल सरकारले तोकेको मापदण्ड पुगेकालाई मात्र हामीले निःशुल्क गराउँछौँ र डाक्टरले चाहिँ सिफारिस गरेका र ज्येष्ठ नागरिकहरू र क्लोज कन्ट्याक्टमा परेकाहरूलाई मात्र अहिलेलाई पहिलो चरणमा गराउने गरी सरकारले जुन मापदण्ड तोकेको छ त्यही अनुसार काठमाडौँ महानगरपालिकाले पहिला पनि हामीले त्यसरी गराएका थियौँ।
काठमाडौँ महानगरपालिकाले परीक्षणको दायरा फराकिलो बनाउने तयारीका साथ अघि बढेको भन्दै कन्ट्याक्ट ट्रेसिङमा परेका र लक्षण देखिएकाहरूलाई मात्र PCR टेस्ट गर्न प्रमुख शाक्यले आग्रह गर्नुभयो। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19बाट प्रभावित हिमाली जिल्ला मनाङको शैक्षिक सत्र अन्योलमा परेको छ। प्रत्येक वर्ष फागुनबाट सुरु हुने मनाङको शैक्षिक सत्रको यस वर्ष अहिलेसम्म पनि पढाइ नहुँदा विद्यार्थी तथा अभिभावकहरूमा अन्योलता छाएको छ। मनाङमा हरेक वर्ष फागुनबाट नयाँ शैक्षिक सत्र सुरु भई मङ्सिरमा अन्तिम परीक्षा हुने गरेको भए पनि यसपटक भने विद्यालय सञ्चालन नै नभई शैक्षिक सत्र सकिन लागेको हो। शिक्षा विकास तथा समन्वय इकाइ मनाङका प्रमुख नारायण रेग्मीका अनुसार शैक्षिक सत्रको सुरुमा विद्यालयले पठन पाठन सुरु गरेको भए पनि चैत यता नियमित पठन पाठन ठप्प रहेको छ। 4वटा स्थानीय तह रहेको मनाङमा नासोङ गाउँपालिका अन्तर्गतका विद्यालयहरूमा भने साउन यता पढाइ सुरु भए पनि निस्याङ र नार्फु गाउँपालिकामा भने अहिलेसम्म कक्षा सञ्चालन हुन सकिरहेको छैन। मङ्सिरमा शैक्षिक सत्रको अन्तिम परीक्षा सकेर पुसको पहिलो हप्ता नतिजा प्रकाशन हुँदै आएको मनाङमा यस वर्ष मङ्सिर महिना लागेसँगै शैक्षिक क्यालेन्डर अनुसारको शैक्षिक सत्र करिब सकिएको छ। चिसो बढेसँगै अधिकांश मनाङका स्थानीयले जिल्ला छोड्ने र जिल्ला छोड्नेहरू पनि छरिएर देशका विभिन्न ठाउँमा पुग्ने हुँदा नियमित कक्षा सञ्चालन गर्न कठिनाइ हुने भएको छ। अहिलेको अवस्थामा मनाङको शैक्षिक सत्र नै करिब सकिएपछि विद्यार्थीको भविष्य अन्योलमा परेको हो। राष्ट्रिय विभूति शङ्खधर साखवा र वामपन्थी आन्दोलनका सूत्राधार पद्मरत्न तुलाधरको शालिक अनावरण गरिएको छ। शहरी विकास मन्त्री कृष्णगोपाल श्रेष्ठ र काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले शङ्खधर उद्यानमा निर्माण गरिएको साखवा र तुलाधरको शालिक अनावरण गर्नुभएको हो। शालिक अनावरणपछि शहरी विकास मन्त्री श्रेष्ठले साखवा र तुलाधर दुवै इतिहास पुरुष भएको बताउनुभयो। नेपाल सम्बन्धलाई राष्ट्रिय सम्बन्धका रूपमा स्थापित गर्नु भन्नेमा कसैले पनि विमति नराख्ने उल्लेख गर्दै उहाँले रत्न पार्कलाई शङ्खधर उद्यान घोषणा गरी वामपन्थी आन्दोलनका अगुवा तुलाधर र प्रजातान्त्रिक आन्दोलनका अगुवा शङ्खधर साखवाको शालिक निर्माण हुनु इतिहासको सम्मान भएको बताउनुभयो। वाम प्रजातान्त्रिक आन्दोलनका नेता, मानवाधिकारवादी नेता, सबै भाषा जाति धर्म संस्कृति जाति जनजातिका सबैको मतलब हित कल्याणको लागि आफ्नो जीवनको अन्तिम क्षणसम्म पनि उहाँले देखाउनु भएको एउटा योगदानको उच्च मूल्याङ्कन सम्मान स्वरूप दुईटा शालिगलाई अनावरण गरेर आज एउटा ऐतिहासिक कामको चाहिँ नि समापन गरेका छौँ। महानगरका प्रमुख शाक्यले राज्यलाई योगदान गरेका व्यक्तिहरूलाई बिर्सन चाहेर पनि बिर्सन नसकिने बताउनुभयो। उपत्यकावासीका लागि शङ्खधर र पद्मरत्न दुवै मनमुटुमा रहेको उल्लेख गर्दै शाक्यले उहाँहरूलाई सबैले चिन्न र देख्न सकुन् भनेर शालिक निर्माण गरिएको बताउनुभयो। पद्मरत्न भएर होइन, अहिले हामीले भन्यौँ धेरै यहाँ व्यक्तिहरू आए गए तर सबैलाई हामी सम्झिन सक्दैनौँ, सबैलाई चिन्दा पनि चिन्दैनौँ। तर थोरै व्यक्ति त्यस्ता हुन्छन् जसलाई हामीले बिर्सन चाहेर पनि बिर्सन सक्दैनौँ। पद्मरत्न पनि त्यस्ता व्यक्ति हो जसलाई हामीले बिर्सन चाहेर पनि बिर्सन सक्दैनौँ। लामो समयदेखि रत्न पार्कको नामले चिनिएको पार्कको नाम राष्ट्रिय विभूति शङ्खधर साखवाको नामबाट नामकरण गरी आज साखवा र तुलाधरको शालिक अनावरण गरिएको हो। जनता समाचारमा अब छोटो विश्राम। आज विश्व टेलिभिजन दिवस विश्वभर मनाइएको छ। 17 डिसेम्बर 1996 मा बसेको संयुक्त राष्ट्रसङ्घको महासभा बैठकले हरेक वर्ष 21 नोभेम्बरका दिन विश्वभर टेलिभिजन दिवस मनाउने निर्णय गरे अनुसार आजको दिनमा यो दिवस मनाउने गरिएको हो। सन् 1930 को दशकमा प्रसारण सुरु भएको टेलिभिजन प्रविधिलाई अहिले सबैभन्दा सशक्त सञ्चारको माध्यमका रूपमा लिइन्छ। टेलिभिजनको इतिहासमा सन् 1936 नोभेम्बर 2 देखि बीबीसीले नियमित प्रसारण गरेको थियो। सन् 1954
1953देखि रङ्गीन टेलिभिजनको विकास भई रङ्गीन दृश्यहरू हेर्न सकिने अवस्था आएको हो। सन् 1970 को दशकमा विश्वका 60 वटा मुलुकमा टेलिभिजनको प्रत्यक्ष सेवा विस्तार भयो। नेपालमा भने सन् 1970 मा टेलिभिजन भित्रिएको हो। पहिलो टेलिभिजनको रूपमा 2041 साल माघ 17 गते नेपाल टेलिभिजन स्थापना भएको हो। नेपालमा अहिले 2 दर्जन भन्दा बढी टेलिभिजन च्यानलहरू नियमित प्रसारणमा छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको राप्ती नगर कमिटीले स्थायी समिति सदस्य सुरेन्द्र पाण्डे सहभागी कार्यक्रममा नाराबाजी गरी बैठक बिथोल्ने प्रयास गरेको प्रति ध्यानाकर्षण भएको जनाएको छ। पाण्डेले आज गृह जिल्ला चितवनको राप्ती नगर पार्टीको बैठकमा बोलिरहँदा केही नेताहरूले नाराबाजी गरेका थिए। राप्ती नगरले पाण्डेमाथि सुनियोजित रूपमा अभद्र व्यवहार तथा नाराबाजी भएको भन्दै छानबिन गरी कारबाही गर्न जिल्ला कमिटीलाई सिफारिस गरेको छ। यस्तो कार्य जोसुकैले गरेको भए पनि लोकतान्त्रिक कम्युनिस्ट पार्टीका लागि पटक्कै नसुहाउने कार्य भएको राप्ती नगरद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाली हास्य व्यङ्ग्य साहित्यका शिखर पुरुष भैरव अर्यालको स्मृतिमा स्थापित भैरव पुरस्कार र भैरव प्रतिभा पुरस्कार वर्ष 2076 र 77 व्यङ्ग्यकार रामकुमार पाण्डे र हास्य कलाकार राजाराम पौडेललाई प्रदान गरिएको छ। अर्यालको 50औं स्मृति दिवसको अवसरमा आज पुरस्कार प्रदान गरिएको हो। नेपाली हास्य व्यङ्ग्य साहित्यका शिखर पुरुष भैरव अर्यालको स्मृतिमा स्थापित भैरव पुरस्कार र भैरव प्रतिभा पुरस्कार वर्ष 2076-77 चर्चित व्यङ्ग्यकार रामकुमार पाण्डे र हास्य कलाकार राजाराम पौडेललाई प्रदान गरिएको छ। पाण्डेको पहिलो हास्य व्यङ्ग्य निबन्ध म आग्लो भए 2018 सालमा प्रकाशित भएको थियो। प्राध्यापन पेसामा संलग्न पाण्डेका सञ्चय छ, खप्पर, रसरङ्गी, तालबेताल, 101 हास्य व्यङ्ग्य लगायतका कृति प्रकाशित छन्। यस्तै 2037 सालमा प्रदर्शन भएको चलचित्र वासुदेवबाट अभिनयमा होमिनु भएका कलाकार राजाराम पौडेलले 300 भन्दा बढी चलचित्र र टेली चलचित्रमा अभिनय गरिसक्नु भएको छ। भैरव पुरस्कार र भैरव प्रतिभा पुरस्कारको राशि क्रमशः 1 लाख र 50,000 रुपियाँ रहेको छ। वरिष्ठ साहित्यकार विजय चालिसे संयोजक तथा वरिष्ठ समालोचक प्राध्यापक डाक्टर खगेन्द्र लुइटेल र व्यङ्ग्यकार लक्ष्मण गामलाङ्गे सदस्य रहेको समितिले पाण्डे र पौडेललाई पुरस्कृत गर्ने निर्णय गरेको थियो। व्यक्तिगत कमजोरीहरू, व्यक्तिगत त्रुटिहरू, व्यक्तिगत चरित्रहरू तिनीहरूलाई मात्रै लिने थियो। त्यसलाई भैरव अर्याल नै एउटा त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो जसले यस्ता रचनाहरू दिनुभयो जुन आम जनता जसले पढे पनि यो त मेरै कथा रहेछ। वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठले हास्य व्यङ्ग्य रमाइलोका लागि मात्रै नभई समाजका व्यथिति विकृतिलाई उजागर गर्ने क्षेत्र भएकाले यसलाई सम्मानपूर्वक लिनुपर्ने बताउनुभयो। हास्य क्षेत्र अहिले आएर नेपालमा हास्य क्षेत्र एकदम अरू क्षेत्रभन्दा हास्य क्षेत्रमा लागेको कलाकारहरूको प्रगति पनि गरेका छन्। फेरि डिमान्ड धेरै छ किनभने मान्छेहरू हाँस्न चाहन्छन् मान्छेहरू रुन चाहँदैनन्। पोलिटिक्सले रुवायो, हास्य व्यङ्ग्यले हँसाएको छ। पुरस्कृत हास्य कलाकार पौडेलले भैरव अर्याल जस्ता महान स्रष्टाको नामसँग जोडिएको पुरस्कार पाउनु आफ्ना लागि गर्वको विषय भएको बताउनुभयो। यो पाउँदाखेरि मैले आफूलाई एकदम गौरव अनुभूति गरेको छु। मलाई जहाँसम्म लाग्छ यो भैरव पुरस्कार भनेको हाम्रो यो हास्य व्यङ्ग्य क्षेत्रको एउटा नोबेल पुरस्कार हो। यो कार्यक्रममा गोकर्णेश्वर नगरपालिकाका प्रमुख सन्तोष चालिसेले नेपाली हास्य व्यङ्ग्य साहित्यका शिखर पुरुष भैरव रिसालको सम्झनामा गरिने हरेक क्रियाकलापमा नगरपालिकाले सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। कार्यक्रममा भैरव अर्यालका जय भुडी, जय भोली, आलु, काउकुती, राजीनामा, मपाई लगायतका कृतिमा साहित्यकारहरूले चर्चा गरेका थिए। क्यामेरामा कुमार मानन्दरका साथ कमला हमाल, काठमाडौँ। सुनसरी मोरङ सिंचाई आयोजनाको नहर अतिक्रमणका कारण सङ्कटमा परेको छ। अतिक्रमित जमिन खाली गराउन सम्बन्धित निकायले चासो नदिँदा सयौं घरटहरा पुनः बन्न थालेका छन्। ती घरटहरा हटाउन सिंचाई आयोजना, स्थानीय तह र प्रशासनबीच समन्वयको अभाव देखिएको छ। केही वर्ष अघि सुनसरी मोरङ सिंचाई आयोजनाको नहरको किनारमा बसेको बस्तीलाई डोजर लगाएर उठाइएको थियो। बराहा क्षेत्र नगरपालिकाको चतरा स्थित कोशी नहरको डिलदेखि झुम्का बजारसम्मको नहर क्षेत्रमा बनेका घरटहराहरू पटक पटक भत्काउने गरिएको छ।
पछिल्लो समय पुनः चतरादेखि मोरङको केरौनसम्म 100 घर टहराहरू स्थानीयले जबरजस्ती बनाइरहेका छन्। हामीले मातहतका अफिसलाई पटक पटक लेखापढी पनि गरेको हो। तपाईहरु मात्र यहाँ आएर एउटा स्वामित्व लिदिनुहोस्, हामी नगरपालिकाले पूर्ण रूपमा जिम्मेवारी बोकेर अगाडि बढ्छौँ भन्दाखेरि पनि त्यो कार्यान्वयनसम्म हामी पुग्न सकेनौँ। सिँचाइको पानीलाई समेत असर पार्ने देखिएपछि 2072 सालमा ठूलो धनराशि र बल प्रयोग गरेर त्यहाँ रहेका टहराहरू डोजर लगाएर हटाइएको थियो। सिँचाइ आयोजना स्थानीय तह र प्रशासनबीच समन्वय हुन नसक्दा अतिक्रमितका कारण नहर मर्मत र निर्बाध रूपमा पानी किसानको खेतसम्म पुर्याउन समस्या देखिएको छ। अतिक्रमण गर्ने जस्तो जुन छ त्यो गर्न नहुने काम हो त्यो, किनभने त्यो आयोजनाको क्षेत्र पनि हो र नहरको त्यो क्षेत्र पनि हो, भाग पनि हो। सुनसरीको चतराबाट मोरङको केरौनसम्म 53 किलोमिटर नहरको डिलमा घर टहरा बनाउने क्रम नरोकिँदा नहर साँघुरिँदै गएको छ। नहर अतिक्रमण गरेर घर टहरा बनाउने क्रम बढेकै कारण 100 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउन समस्या हुन थालेको छ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट। यति बेला नारायणी किनारका ढुङ्गा रङ्गिएका छन्। कावासोती नगरपालिकाको वडा नम्बर 12 पिठौली क्षेत्रपट्टि नारायणी नुहाउन जाने तीर्थालुले प्रयोग गर्दै आइरहेको स्नानघाटसँगैको किनारका ढुङ्गामा विभिन्न रङ लगाउँदा नदीकै सौन्दर्यता बढेको छ। नवलपुरको कावासोती नगरपालिका वडा नम्बर 12 मा रहेको ज्योति गंगा स्नानघाटमा ढुङ्गामा रङ लगाउँदा नारायणीको सौन्दर्यता झन मनमोहक बनेको छ। बस्तीमा नारायणी नपोसोस् भनेर छेकवारका लागि तटबन्धमा प्रयोग गरिएका ढुङ्गामा सेतो, हरियो र पहिलो रङ लगाउँदा रक गार्डनको झल्को दिएको छ। स्नानघाट निर्माण तथा ढुङ्गा रङ्ग्याउने काममा निरन्तर लागिरहनुभएका ज्योति राधाकृष्ण मन्दिरका संरक्षक एवं पण्डित 69 वर्षीय ज्योतिलाल भट्टराईले विश्वास र आस्थाले नारायणीमा स्नान गर्न आउने श्रद्धालुहरूको मनभावना शान्तिका लागि र मन्दिर वरपरको वातावरण शोभायमान हुने ठानेर रङ लगाएको बताउनुभयो। अब यहाँ मन्दिर बने, भवनकुण्ड बने, पौवाहरू बने, एउटा धर्मशाला सानो कोठा बन्यो। यो ढुङ्गाहरूमा रङरोगन यसको शोभा बढाउन राम्रो शोभायमान देखिने भयो भन्ने उद्देश्य लिएर यहाँ ढुङ्गामा रङरोगन गरिएको हो। पर्यटकीय गन्तव्यको प्रशस्त सम्भावना रहेको यस स्थान नजिकै आइसल्यान्ड जंगल रिसोर्ट लगायतका आन्तरिक तथा विदेशी पर्यटक लक्षित होटलहरू छन्। कोरोना प्रभावपछि यहाँका होटलहरू रुग्ण बनेका छन्। चितवन राष्ट्रिय निकुञ्जको पश्चिमी सेक्टर अन्तर्गत पर्ने यो क्षेत्रमा लोपन्मुक्त तथा दुर्लभ वन्यजन्तुका लागि उपयुक्त वातावरण छ। यस क्षेत्रलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्ने गरी सरकारले चासो राख्नुपर्ने स्थानीय बताउँछन्। सानो मेहनतले यस्ता सुन्दर कामहरू बन्छन् भने नेपाल सरकार, प्रदेश सरकार, स्थानीय नगरपालिका, वडा, विभिन्न सङ्घ संस्थाहरूले यस्ता सानो कामहरूमा चाहिँ हातेमाले गरेर चाहिँ यस्ता ठाउँहरू अझै सुन्दर बनाउँदै अगाडि बढाएर चाहिँ प्रकृतिलाई अझै राम्रो बनाउन चाहिँ हामी सबैजना सरकारहरू लाग्नुपर्ने चाहिँ देखिन्छ पक्कै पनि। धार्मिक, सांस्कृतिक साथै पर्यटकीय महत्त्वले भरिपूर्ण नारायणी नदी क्षेत्र जैविक विविधतायुक्त क्षेत्र पनि हो। आन्तरिक तथा बाह्य पर्यटकको मन लोभ्याउन सक्ने यस्ता ठाउँको प्रवर्धन गर्ने हो भने नारायणी नदी किनारमा बसोबास गर्ने अधिकांश दैनिक मजदुरीमा जीवन निर्वाह गरिरहेका स्थानीयको वैकल्पिक आयस्रोतको ढोका खुल्ने देखिन्छ। नवलपुरबाट खगेन्द्र पराजुलीको रिपोर्ट। कञ्चनपुर प्रहरीले पहिलो पटक सवारी चेकजाँच तथा ट्राफिक सचेतना कार्यक्रमलाई प्रविधि मैत्री बनाउन बडी अन क्यामेरा प्रयोगमा ल्याएको छ। सवारी चेकजाँचका क्रममा भएका गतिविधिलाई चुस्त दुरुस्त राख्न कञ्चनपुर प्रहरीले बडी अन क्यामेरा प्रयोगमा ल्याएको हो। सवारी दुर्घटनालाई न्यूनीकरण गर्ने उद्देश्यले सडकमा अत्याधिक चाप हुने समयलाई मध्यनजर गर्दै विद्यार्थी, चालक, यात्रु तथा आम सर्वसाधारणहरूलाई सम्बन्धित ठाउँमै गएर ट्राफिक नियमको बारेमा जानकारी दिँदै सवारी चलाउँदा अपनाउनु पर्ने सावधानी, सडक काट्दा अपनाउनु पर्ने सावधानी लगायतका विषयमा समेत जानकारी दिन थालेको छ। कञ्चनपुरमै पहिलो पटक राजमार्ग लगायतका विभिन्न क्षेत्रहरूमा ट्राफिक चेक जाँचलाई प्रविधि मैत्री बनाउने प्रयास स्वरूप बडी अन क्यामेरा प्रयोगमा ल्याइएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। नयाँ चाहिँ टेक्नोलोजी यो बडी वर्न क्यामेरा, यसलाई गोप्रो पनि भनिन्छ, बडी वर्न क्यामेरा प्रहरी कर्मचारीहरूले चाहिँ त्यसलाई सेटअप गर्नुभएको छ र त्यो सेटअप क्यामेरा लगाएर अनि आफ्नो ड्युटीमा बस्नुहुन्छ। यदि कोही मान्छे चाहिँ तपाईँको कारबाहीको क्रममा त्यहाँ डिस्कस गर्ने, कानुन विपरीतका कार्य गर्ने जस्ता क्रियाकलाप गर्नुभयो भने त्यो क्यामेराले त्यो रेकर्ड गरिरहेको हुन्छ त्यहाँको घटना गतिविधिलाई, भने प्रहरीले पनि उहाँसँग चाहिँ गरेका व्यवहार पनि त्यहाँ रेकर्ड हुन्छन्। समाजमा बढिरहेका
आपराधिक घटनालाई मध्यनजर गर्दै जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले भीमदत्त नगर क्षेत्रभित्र जडान भई बिग्रिएका सीसीटीभी क्यामेराहरूलाई समेत सञ्चालनमा ल्याएको छ। कपिलवस्तुको वाडगंगा नगरपालिका वडा नम्बर 7 ले सिफारिस लिन नयाँ नियम लागू गरेको छ। 1700 घरधुरी बसोबास रहेको यस वडाका बासिन्दालाई सरकारी सेवा सुविधा लिन टोल विकास समितिका पदाधिकारी वा वडा सदस्यको सिफारिस अनिवार्य लागू गरेको छ। सेवा प्रभावका लागि समिति मार्फत 10 वटा सूचक पूरा गर्नै पर्नेछ, जस अनुसार घर आँगनमा अनिवार्य फूल रोप्नुपर्ने, बालबालिकालाई विद्यालय पठाएकै हुनुपर्ने, शौचालय प्रयोग अनिवार्य गर्नुपर्ने, सडक टोलमा फोहोर फाल्न नहुने, ओडाको विकास निर्माणमा सहभागी हुनुपर्ने लगायतका बुँदा रहेको छ। वडा कार्यालयले जस्तो घरको अगाडि चाहिँ मतलब फूल रोप्ने अनि त्यसपछि शौचालयहरू बनाउने, त्यसै गरेर मतलब सम्पूर्ण चिजहरूको राम्रोसँग व्यवस्था गर्ने भनेर जो चाहिँ उर्दी निकालेको छ, यसमा हामी खुसी छौँ। र यो वडा कार्यालयमा हामीहरू लगभग अरू वडा कार्यालयमा 5 बजे काम हुँदैन, हामी 5:30-6 बजे पनि यहाँबाट काम लिएका छौँ। 11 वटा ओडा रहेको वाडगंगा नगरपालिका कपिलवस्तुको सबैभन्दा ठूलो मात्र नभई विकसित र विभिन्न धार्मिक पर्यटकीय स्थलका साथै आयस्रोतको धनी मानिन्छ। अब आर्थिक समाचार। लकडाउनको समयलाई सदुपयोग गरेर स्वरोजगार बन्न सफल हेटौँडा 6 शान्तिटोलका भरत सापकोटा। लकडाउनका कारण आफूले लाखौं लगानी गरेर सञ्चालन गरेको निजी विद्यालय बन्द भएपछि उहाँलाई बैंकको ब्याज तिर्न समेत समस्या भयो। त्यसपछि आफ्नो पुर्ख्यौली जमिनमा व्यावसायिक एकीकृत कृषि फार्मको सुरुवात गर्नुभएका सापकोटाले कुखुरा, माछा र तरकारी खेतीबाट अहिले आम्दानी लिन थाल्नु भएको छ। लकडाउन भएपछि विद्यालय बन्द भयो। विद्यालय बन्द भएपछि हामी निजी विद्यालय सञ्चालन गरिरहेका एक किसिमका लगानीकर्ताहरू त ठप्पै जति आम्दानी स्रोत हुन्छ त्यो आम्दानीको स्रोतहरू ठप्पै भएपछि लगभग 1000-1200 को हाराहारीमा चाहिँ लोकल कुखुरा अहिले सुरुवाती क्रममा राखियो। त्यसपछि 3 वटा माछा पोखरीहरू बनाएर चाहिँ माछाहरू लगभग 4-5 हजार माछाहरू राखियो। यस्तै लकडाउनभन्दा अगाडि हार्डवेयर र कस्मेटिक पसल सञ्चालन गरिरहेका हेटौँडा 6 चुच्चे खोलाका प्रमेश पराजुली र कल्पना पराजुलीको परिवारले पनि लकडाउनकै बीचमा व्यावसायिक तरकारी खेती सुरु गर्यो। लकडाउनको प्रतिकूल समयलाई सदुपयोग गरेका उनीहरू आफू त स्वरोजगार भए नै अरूलाई पनि काम दिने अवस्थामा पुगिसकेका छन्। व्यापार कम भएपछि अर्को पनि पेसा के आँगाल्न पर्यो, अलि 2-4 पैसा त केही त कमाउनु पर्छ अथवा आम्दानीको स्रोत पनि बढाउनुपर्छ, रोजगारी पनि हुन्छ भनेर घर अरू मान्छेलाई पनि सबैलाई पनि रोजगारी दिन सकिन्छ भन्ने उद्देश्यले यो कृषि पेसा अँगालेको हो। लकडाउन र निषेधाज्ञाका कारण बेरोजगार भएकाहरूलाई लक्षित गरेर हेटौँडा उपमहानगरपालिका वडा नम्बर 6 ले स्वरोजगार कार्यक्रम सुरु गरेको छ। बेरोजगारहरूलाई व्यावसायिक कृषि, पशुपालन, माछा पालन जस्ता क्षेत्रमा अनुदानका लागि वडा कार्यालयले लगानी गरेको छ। यसबाट रोजगारी गुमाएका विपन्न परिवार र एकल महिला लाभान्वित भएका छन्। यो कोभिड-19 को कारण र लकडाउनको प्रभावका कारणले गर्दाखेरि अधिकांश मान्छेहरू बेरोजगार भएको देखिएको छ वडाभित्र। त्यस्ता बेरोजगार युवाहरूलाई स्वरोजगारतर्फ आकर्षित गर्नका लागि हामीले स्वरोजगार कार्यक्रम अन्तर्गत त्यस्ता व्यक्तिहरू छनौट गरेर व्यावसायिक कृषिका लागि टनल को प्रोभिजन गरेका छौँ भने कयौँ त्यस्ता युवाहरू अलिकति ज्ञान सिप र क्षमता पनि भएका युवाहरूलाई माछा पालन व्यवसायलाई पनि चाहिँ आकर्षण गराइएको छ। हेटौँडा 6 मा मात्रै लकडाउनपछि 40 भन्दा बढी परिवारले व्यावसायिक कृषिलाई आफ्नो आम्दानीको स्रोतको रूपमा अगाडि बढाएका छन्। तर सिपमूलक तालिम र पर्याप्त लगानी नहुँदा उनीहरूले अपेक्षित लाभ हासिल गर्न भने सकेका छैनन्। जनता समाचारमा अब छोटो विश्राम। अब अन्तर्राष्ट्रिय समाचार।
अफगानिस्तानको राजधानी काबुलमा आतंकवादीहरूले एकपछि अर्को गर्दै लगातार 14 रकेट प्रहार गरेका छन्। विस्फोटमा कम्तीमा 8 जना मारिएको र अन्य 31 जना घाइते भएको समाचार एजेन्सी एएफपीले जनाएको छ। अफगानिस्तानका आन्तरिक मामिला मन्त्रालयका प्रवक्ता तारिक अरियनले तालिबानीहरूले काबुलमा 23 रकेट प्रहार गरेको पुष्टि गर्नुभएको छ। स्थानीय समयअनुसार बिहान 9 बजे मध्य र उत्तरी काबुलका साथै उच्च सुरक्षा भएको दूतावासहरू र अन्तर्राष्ट्रिय कम्पनीहरू रहेको ग्रिन जोन नजिकै विस्फोट भएको हो। आतंकवादीहरूले 14 वटा रकेट काबुलमा प्रहार गरेका छन्। विस्फोटको जिम्मेवारी हालसम्म कसैले लिएको छैन भने तालिबानले पनि जिम्मेवारी लिन अस्वीकार गरेको छ। पछिल्लो हप्ता मात्र काबुलका शिक्षण संस्थामा 2 भयानक विस्फोटमा 50 जना भन्दा धेरै मारिएका थिए। भारतको मध्य प्रदेशको केही शहरमा आजदेखि रातको समयमा कर्फ्यू लाग्ने भएको छ। कोरोना संक्रमितको संख्या बढ्दै गएकाले मध्य प्रदेश सरकारले आजदेखि लागू हुने गरी रातको समयमा केही शहरमा कर्फ्यू लगाउने घोषणा गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। इन्दौर, भोपाल, ग्वालियर, विदिशा र रतलाम शहरमा आजदेखि लागू हुने गरी राति 10 बजेदेखि बिहान 6 बजेसम्म कर्फ्यू आदेश जारी गरिने मध्य प्रदेशका मुख्यमन्त्री शिवराज सिंह चौहानले जानकारी दिनुभयो। अति आवश्यक सेवामा जोडिएका मानिस र फ्याक्ट्रीका मजदुर भने राति पनि हिँड्न पाउनेछन्। अहमदाबाद सरकारले हिजोदेखि लागू हुने गरी रातको 9 बजेदेखि बिहान 6 बजेसम्म कर्फ्यू आदेशको घोषणा गरिसकेको छ। तर नागरिकले भने कर्फ्यूको विरोध गरेका छन्। भारतको उत्तर प्रदेशको प्रयागराज जिल्लामा विषाक्त मदिरा पिउँदा 6 जनाको मृत्यु भएको छ भने अन्य 15 जना गम्भीर बिरामी भएका छन्। बिरामीहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको बीबीसीले जनाएको छ। प्रहरीले विषाक्त मदिरा विक्रेता सहित 3 जनालाई पक्राउ गरेको छ। घटनाको थप अनुसन्धान भइरहेको भारतीय प्रहरीले जनाएको छ। बिहीबार बेलुकी एक पसलबाट किनेर लगेको मदिरा सेवन गर्दा उनीहरू बिरामी परेका थिए। मदिरा सेवन गर्ने 1 जनाको बिहीबार नै मृत्यु भएको तथा हिजो र आज गरी मृतकको संख्या 6 पुगेको खबरहरूमा उल्लेख छ। 1 हप्ता अघि पनि उत्तर प्रदेशको राजधानी लखनऊमा विषाक्त मदिरा सेवन गर्दा 6 जनाको मृत्यु भएको थियो। अब खेलकुद समाचार। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आजको महाभिडन्तमा 2 ठूला क्लब म्यान्चेस्टर सिटी र टोटनहम आम्ने सामने हुँदैछन्। प्रिमियर लिगको ब्रेक पश्चात सुरु हुन लागेको खेलमा म्यान्चेस्टर सिटी र टोटनहम भिड्न लागेका हुन्। यी दुई बीचको खेल टोटनहमको घरेलु मैदानमा नेपाली समयअनुसार आज राति 12:15 बजेबाट सुरु हुनेछ। आजको खेलमा जित निकाल्दै टोटनहम जारी लिगको उत्कृष्ट लयलाई निरन्तरता दिन चाहन्छ। टोटनहमले आजको खेलमा जित निकाले शीर्ष स्थानको लेस्टर सिटीलाई स्थानान्तरण गर्दै पहिलो स्थानमा उक्लनेछ। यता सिटी खराब लयबाट उम्कदै लिग तालिकामा स्थान सुधार्ने दाउमा रहनेछ। 8 खेलबाट 17 अङ्क जोडेको टोटनहम लिगको दोस्रो स्थानमा छ भने 7 खेलमा 12 अङ्कका साथ सिटी 10औं स्थानमा छ। शीर्षमा रहेको लेस्टरको 8 खेलमा 18 अङ्क छन्। यस्तै आजै हुने अन्य खेलमा चेल्सीले न्युकासल युनाइटेडसँग प्रतिस्पर्धा गर्नेछ भने म्यान्चेस्टर युनाइटेडले वेस्ट ब्रुमसँग घरेलु मैदानमा खेल्नेछ। अर्को खेलमा एस्टन भिलाले ब्राइटनसँग खेल्नेछ। नेपाली राष्ट्रिय क्रिकेट टिमको फिटनेस प्रशिक्षकमा भारतका आशय हतकार नियुक्त भएका छन्। नेपाल क्रिकेट संघ क्यानले शनिबार एक विज्ञप्ति मार्फत भारतका हतकारलाई राष्ट्रिय टिमको फिटनेस प्रशिक्षकमा नियुक्त गरेको जानकारी दिएको हो। हतकारसँग भारतमा विभिन्न घरेलु क्रिकेट, भारतीय क्रिकेटरको फिटनेस प्रशिक्षक तथा ओलम्पिक टिममा सहायक फिटनेस प्रशिक्षकको रूपमा काम गरेको अनुभव छ। क्यानले सुरुवाती चरणमा उनलाई 3 महिनाको अन्तरिम कालका लागि नियुक्ति दिएको हो। राष्ट्रिय क्रिकेट टिमले मङ्सिर 10 गतेबाट बन्द प्रशिक्षण सुरु गर्दैछ।
छैठौं नेपालगञ्ज म्याराथनको उपाधि सशस्त्र प्रहरीका गोपी चन्द्र पार्कीले जितेका छन्। निर्धारित दूरी 2 घण्टा 18 मिनेट 59 सेकेन्डमा पूरा गरेर आज बिहान भएको प्रतिस्पर्धामा पार्की पहिलो भएका हुन्। उनी 13औं सागका स्वर्ण पदक विजेता समेत हुन्। नेपालगञ्ज म्याराथनका पूर्व विजेता नेपाली सेनाका कृष्ण बस्नेत दोस्रो भए। उनले निर्धारित दूरी 2 घण्टा 20 मिनेट 49 सेकेन्डमा पूरा गरेका छन्। यस्तै हाफ म्याराथनको उपाधि सशस्त्र प्रहरीकी पुष्पा भण्डारीले जितेकी छिन्। शनिबार बिहान भएको प्रतिस्पर्धामा निर्धारित दूरी 1 घण्टा 26 मिनेट 54 सेकेन्डमा पूरा गरेर उनले उपाधि हात पारेकी हुन्। पुष्पाले 13औं सागमा रजत पदक जितेकी थिइन्। अब मौसम समाचार। प्रदेश 1 गण्डकी प्रदेश तथा सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही देशका अन्य क्षेत्रमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश 1 गण्डकी प्रदेश, कर्णाली प्रदेश तथा सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। स्वर्गीय राजा वीरेन्द्रको निजी निवास श्री सदन अब सर्वसाधारणले समेत हेर्न पाउने भएका छन्। राजा वीरेन्द्रको निजी निवास श्री सदन सर्वसाधारणका लागि भोलिदेखि खुला गर्न लागि हो। शाहवंशीय राजाहरूको विरासत नारायण हिटी दरबारलाई मुलुकमा गणतन्त्र आएपछि संग्रहालय बनाइएको हो। नारायण हिटी संग्रहालयका 52 मध्ये 32 कक्ष सर्वसाधारणको लागि खुला भइसकेको छ। पछिल्लो 24 घण्टामा थप 1674 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सहित कुल संक्रमितको संख्या 2,18,639 पुगेको छ। हालसम्म 1,93,325 जना उपचारपछि निको भएको तथ्याङ्क छ। आज थप 7 जना सहित 1,305 जनाको मृत्यु भएको छ। नेपाली हास्य व्यङ्ग्य साहित्यका शिखर पुरुष भैरव अर्यालको स्मृतिमा स्थापित भैरव पुरस्कार र भैरव प्रतिभा पुरस्कार वर्ष 2076-77 चर्चित व्यङ्ग्यकार रामकुमार पाण्डे र हास्य कलाकार राजाराम पौडेललाई प्रदान गरिएको छ। भैरव पुरस्कार र भैरव प्रतिभा पुरस्कारको राशि क्रमशः 1 लाख र 50,000 रुपैयाँ रहेको छ। अफगानिस्तानको राजधानी काबुलमा आतंकवादीहरूले एकपछि अर्को गर्दै लगातार 14 रकेट प्रहार गरेका छन्। विस्फोटमा कम्तीमा 8 जना मारिएको र अन्य 31 जना घाइते भएका छन्। छैठौं नेपालगञ्ज म्याराथनको उपाधि सशस्त्र प्रहरीका गोपी चन्द्र पार्कीले जितेका छन्। निर्धारित दूरी 2 घण्टा 18 मिनेट 59 सेकेन्डमा पूरा गरेर आज बिहान भएको प्रतिस्पर्धामा पार्की पहिलो भएका हुन्। नेपालगञ्ज म्याराथनका पूर्व विजेता नेपाली सेनाका कृष्ण बस्नेत दोस्रो भए। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धुऔं, भिडभाडबाट टाढै रहौं। नमस्कार।